नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू बराई हाइड्रो पावर कम्पनीको आइपिओ आइतबार पुस तिन गते बाँडफाँड हुने भएको छ यसको बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलको अनुसार आइतबार बिहान दस बजे आफ्नै कार्यालय लाजिम्पाट काठमाडौँमा आइपिओ बाँडफाँड हुने गरी तयारी भइरहेको हामीलाई जानकारी दिएको छ यसको आइपिओमा मागभन्दा करिब छब्बिस दशमलउ नौ दुई गुणा बढी आवेदन परेको छ यसैलाई आधार मान्ने हो भने प्रत्येक सत्ताइसजनामा एकजनाले आइपिओ हात पार्ने छन् यसको आइपिओ बाँडफाँड हुँदा एकावन्न हजार पाँच सय बाइसजनाले मात्रै गोलापर्ता मार्फत दस किताको दरले आइपिओ हात पार्नेछन् भने बाँकी एघार लाख चौसठी हजार छ सय एकतिसजनाको हात खाली हुनेछ यसभराई हाइड्रो पावर कम्पनीले मन्सिर एक्काइस गतेदेखि मन्सिर छब्बिस गतेसम्म पाँच लाख चौवन्न हजार किता साधारण सेयर निष्कासन गरेको थियो त्यसै गरी यसको दोस्रो बजारमा ओपनिङ प्राइस रेन्ज यसको प्रति सेयर नेटवर्क चौसठी रुपियाँ सन्तानब्बे पैसादेखि लिएर त्यसको तिन गुणा अर्थात् एक सय चौरानब्बे रुपियाँ एकानब्बे एक पैसासम्म रहेर दोस्रो बजारमा पहिलो कारोबार हुनेछ यसको आइपिओको रिजल्ट हेर्नको लागि आइपिओ डट सिडिएससी डट कम डट एनपिओबाट सजिलो हेर्न सकिन्छ त्यसै गरी यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल यस क्यापिटलको वेबसाइटबाट पनि यसको आइपिओको रिजल्ट हेर्न सकिन्छ यो भिडियो हेर्ने सम्पूर्णलाई होला यस भोराई हाइड्रो पावर कम्पनीको आइपिओ गरोस् भने मेरो अग्रिम शुभकामना छ त्यसैगरी साथीहरू शिवम सिमेन्टले आफ्नो लगानीकर्ताहरूलाई दस दशमलव पाँच तिन प्रतिशत नगद लाभांश करसहित दिने घोषणा गरेको छ यसका लागि कम्पनीले पुस बिस गते बुक क्लोज गर्दैछ यसर्थ पुस उन्नाइस गतेसम्म कायम रहने यस कम्पनीका सेयर धनीहरूले प्रस्तावित लाभांश पाउन सक्ने छन् त्यसैगरी साथीहरू एउटा नयाँ हाइड्रो पावर कम्पनी पिपल्स इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने प्रस्तावसहित पुस एक्काइस गते वार्षिक साधारण सभा गर्दैछ अब छिटो नै यस कम्पनीले आइपिओ निष्कासन प्रस्तावसहित नेपाल धितोपत्र बोर्डमा आवेदन दिनेछ र धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेपछि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ हाल यसको आइपिओ पाइपलाइनमै रहेको छ हस्त साथीहरू यदि तपाईँलाई यो सानो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद